विशेष गरी आज हाम्रो साथी एसपी शर्मा पार्टीभन्दा पनि बढी एउटा जातीय मुद्दा लिएर समग्र भारतेली गोर्खा समाजको जुन छुट्टै राज्य गोर्खाल्यान्डको प्रश्न छ त्यो प्रश्न बोकेर आज हाम्रो साथी एसपी शर्माजी विगत चार दिनदेखि जसरी अनवरत रूपमा आमरण अनसनमा बस्नुभएको छ। वास्तवमा हामीलाई के लाग्छ भन्दाखेरि जब जब जनप्रतिनिधिले संसदमा उठाउनुपर्ने सवालहरू नउठाउँदाखेरि अनि त्यो सवालहरू जनताले जब सडकमा उठाओस् यो स्थिति पैदा होस् अनि यो धेरैवटा राजनीतिक पार्टीहरू सङ्घ संस्थाहरू यहाँ आएर भेटेर गए हामी पनि सोही क्रममा एउटा यो आम मानिसको मुद्दासँग जोडिएको इस्यु भएकोले गर्दाखेरि आम मानिसको महत्त्वाकाङ्क्षा भएकोले गर्दाखेरि हामी यहाँ सोलिडारिटी व्यक्त गर्न आएको एउटा कुरा स्पष्ट रूपमा यहाँ यो पनि भन्न माग्छु धेरैवटा राजनीतिक दल सङ्घ संस्थाहरू यहाँ आए आएर पदामालो अर्पण गर्ने काम गरे तर यो हाम्रो लाचारीपना पनि हो जसलाई हामीले जन्म दिएर दार्जिलिङ पहाडमा भोट दिएर अनि भाजपासँग जति पनि गठबन्धन दलहरू छन् गठित भएको जनताको भोट पैठारी अनि निकासी गरेर भाजपाको प्रार्थी सांसदलाई जितेर पठाए राजु विष्टजीलाई तर आज त्यही घटक दलहरू आज त्यही गठबन्धित दलहरू आएर मौनता साँच्छन् एक शब्द पनि बोल्दैनन् अनि जितेर गएको जन्म पोकेको महत्त्वाकाङ्क्षामाथि काम गर्छु भन्ने दल अनि दलका प्रार्थी सांसद राजु विष्ट अनि निरज जिम्बा एमएलए हुनुहुन्छ खरसाङबाट एमएलए हुन्छ बिपी बजगाई दाजु उहाँहरू पनि आज मौन छन् अनि यो मौनता भनेको भारतेली गोर्खा समाजको लागि हाम्रो राष्ट्रिय आकाङ्क्षाको लागि अनि हाम्रो चिनारीको सङ्घर्षको लागि ठिक कुरो होइन। हामीले बारम्बार भन्दैथ्यौँ भारतीय जनता पार्टी भनेको गोर्खाको इस्युसँग आबद्ध दल त हुँदै होइन तर भारतमा गोर्खा चाहने अनि गोर्खाको हिमायती दल पनि होइन भन्ने प्रमाण यो पटक पटक यसरी हामीले दिनुपर्ने स्थिति छ। अहिले फेसबुकतिर चर्चा छ हामी हेर्दैछौँ एसपी शर्मा दार्जिलिङमा अनसन बस्ने बित्तिकै हिजो हामीले हेऱ्यौँ आसामको क्याबिनेटमा त्यहाँ के अरे हाम्रो डिप भोटर्स भएका जति पनि गोर्खाहरू थियो उसलाई चाहिँ डिप भोटरको लिस्टबाट हटाइयो भनेर यहाँ साथीले खुसी मनाउँदैछन् अनि दार्जिलिङ पहाडमा नेताहरूले नेतृत्वहरूले इस्यु र नन इस्यु पनि छुट्याउनै सक्दैनन्। गोर्खाहरू जो भारतको आदिम जनजाति हुन् आसाम बनाउनेमा आसामको पृष्ठभूमिमा आसामको चियाबारीमा गोर्खाहरूको आफ्नो छुट्टै इतिहास छ अनि आसाममा गोर्खाहरू चाहिँ डिप भोटरमा पस्नु इस्यु हो नि त तर आज डिप भोटर छैन भने निकाल्नुको लागि चाहिँ साथीहरू त्यो प्रक्रियालाई आज यहाँ इस्यु बनाएर यो अनसन जस्तो ठुलो एउटा यो सहभागितालाई यहाँ छोप्ने काम गर्दैछ अनि यो चाहिँ होइन अनि हामी आग्रह गर्न चाहन्छौँ एउटा स्पष्ट सन्देश यो केन्द्र सरकारलाई पनि हो भलै दार्जिलिङ पहाडमा अलग अलग इस्यु लिएर चुनावको समयमा अलग अलग राजनीतिक दलहरू भोट माग्न जान्छ होला त जब जब छुट्टै राज्य गोर्खाल्यान्डको कुरा